صوبه تراي تراو كالوي زعما تردا منزا باتي باتوزا last year say nikke hilo thiyo kada anta chornu malik apthar huncha tara mero ma ta aram sama chade ta last year mero wife sama thiyo haina tya dekhi यो पाली त छैन केही पनि छैन अब यो त आरामसँग चढ्ने हो नि अब सुक्खा त हो होइन बाटो जता पायो त्यतै छ जहाँबाट चढ्दै हुन्छ जहिले पनि के त यहाँ आउँदाखेरि मैले यो रहेछु कि बाटो कहिले पनि एउटा हुँदैन क्या त घरि यतापट्टि हुन्छ घरि उतापट्टि हुन्छ हो त्यो भएको कारणले गर्दा क्या त कन्फ्युजन हुन्छ क्या त बाटो त्यहाँबाट त गाडी चढ्यो तर बाटो त अप्ठ्यारो पो देख्दैछु त हौ धुलो छ भने त अप्ठ्यारो हुन्छ हौ अरू त केही प्रब्लम हुँदैन कि बलुवाको बाटो छ नि क्या त बलुवा गम गम गाडी नै सो म यहाँबाट निस्किन्छु अब है लगभग एक घन्टा डेढ घन्टा जस्तो म बसेँ अनि तल जाने इच्छा भएन योपालि क्या त जाँदिनँ पनि है अन्त फेरि अन टप अफ द्याट क्या त मलाई त्यो खोकी चढेको कारणले गर्दाखेरि होला क्या अलिकति सास बढेको जस्तो लाग्यो त्यही कारण आई एम थिङ्किङ द्याट कि इट इज बेटर तल नगएकै राम्रो होला क्या त अनि क्या त अब यहाँ मुखहरू देखाएर ब्लगिङ गरिरहनु पनि इच्छै लागेन क्या त जाडो चाहिँ यति डरलाग्दो जाडो छ तर के भन्नु त हिउँ छैन केही छैन केही मजा चाहिँ आएन योपालि चाहिँ है सो बिस्तारै बिस्तारै अब यहाँबाट निस्किने सब रेडी भयो बहुत बसेँ म झन्डै झन्डै एक घन्टा बिस मिनट जस्तोहरू बसेँ म क्या त सो बाटो त्यही हो ओह्रालो झर्नुपर्ने त्यो हिलो नहुँदाखेरि त क्या त उयो फिलै हुँदैन रहेछ अप्ठ्यारो छ भन्ने टाइपको क्या त चिसोले गर्दा होला हो एउटा गोप्रोको के अरे ब्याट्री त चेन्ज के पो सकिएछ ब्याट्री चेन्ज गर्नु पऱ्यो क्या त यो अहिले यो जग्गामा हेर्नुहोस् त बाटै बाटो जहाँ पायो त्यही बाटो छ नि है एक दिनमा हिउँ पऱ्यो भने क्या त यो बाटोहरू कहाँ हराउँछ हराउँछ अन्त एउटा दुइटा बाटो खालि खुलिन्छ यस्तो जाम हुन्छ गाडी बाइकहरू लडिरहेको हुन्छ उत्ताडो घुमेर झरे पनि हुन्छ तर अघि यही भएर चढेको जस्तो लाग्यो म त सो एयरपोर्ट सक्यो है अब यहाँबाट तल आर्मीको चेक पोइन्टसम्म क्या त अलिकति वाटरवक गर्ने है भिडियो खिच्ने है त्यहाँदेखि त सिधा सिधी लाचा गएर आई रेस्ट गर्ने क्या त अब लन्च चाहिँ कहाँ गर्नु सोच्दैछु क्या त यो बिचतिर गर्नुपर्छ होला क्या त धेरै जग्गाहरू खुलै थियो अघि दोकानहरू आउँदै गर्दा देखेको थिएँ है अब खाँदा खाँदा जानुपर्छ अनि लाचेनमा चाहिँ साह्रै लन्चहरू राम्रो पाएको जस्तो लाग्दैन मलाई क्या त छैन हेर्नु त लु अब यो भित्ताहरू कस्तो दामी देख्थ्यो अन्त उसको एकदम यो डल्लो वाइट भएको बेलामा त कस्तो दामी देख्छ कि योपालि एकदमै छैन तर पनि ठिकै छ एउटा नयाँ टाइपको ल्यान्डस्केप हो यो है यतातिर चाहिँ अलिअलि हिउँ जमेको छ क्या त बाटोमा ऊ अलिअलि योहरू त ड्याम ड्याम सेतो हुन्थ्यो नि आमामा छैन योपालि त
यो त अब सबभन्दा क्लोजेस्ट देख्ने कुरो नै यो अब यो रेन्ज हो है. कस्तो सेतो हुन्थ्यो अन्त अरू बेला छैन नि अब यो पाँच हजार जस्तो. ठिकै छ, अब यहाँ ऊ आइपुग्नु हट्यो तपाईँको फेरि त्यो आर्मीको चेक पोइन्ट आउनु हट्यो है. अनि गोप्रोलाई बन्द गर्नुपर्छ है. यहाँनिर चाहिँ चेक पोइन्टमा चाहिँ लेखिदिएको थियो क्या त गोप्रो नट अलाउड भनेर क्या त. तर अब क्या लुगा छिराहाल्यो हालिहाल्यो है. सो थाङ्गु भ्याली जस्ट काट्यो है. अनि त्यहाँनिर आएर अलिकति वाइएको सुप खायो क्या त. अलिकति जिउ पनि तातेको जस्तो भयो है. भने त यो पालिको कस्तो जाडो छ, मैले पहिलाको दुईवटा नर्थको ट्रिपमा कहिले पनि फिल गरेको थिएन क्या त. अब यस्तो जाडो छ कि मलाई यस्तो लाग्दैछ क्या, डम्मै यस्तो परेको छ भने चाहिँ यस्तो जाडो हुँदैन होला हौ. सोनी वेज अब यहाँबाट अब झन्डै झन्डै तपाईँको 30 किलोमिटर थाङ्गुबाट लाग्छ नि है. अनि बिस्तारै बिस्तारै अब ओह्रालो एक दुईवटा ब्यान छुटेको जग्गाहरू तपाईँलाई देखाउँदै जाने हो है. किनकि साह्रै बेसी रेस्ट्रिक्सन छ सिक्किममा क्या त. ठिकै छ, अब योपालि मेरो यो उयो भयो होइन, तपाईँको अब जे अब मेरो सोचेको थियो त्यो भयो, पुग्यो है. एकदमै के भन्नु अब गुरु रिम्पोछेको आशीर्वादले अब आइपुगेँ म. र कन्सिक्युटिभ 3 सक्सेसिभ इयर मैले अब कन्टिन्युस गुरुदङमा आउनु पाएँ होइन. एकदमै खुसी लाग्यो. अनि सबैजना यसरी आउँदैन क्या त, तर मैले गर्दै है तिनपल्टमा तिनपल्टै भयो मेरो. सो ब्याङ्कको ब्रिज आइपुग्यो है. अलमोस्ट अब गुरुदङमाको ट्रिप सकिनु आँटिसक्यो है. अब यहाँबाट तपाईँको 6 किलोमिटर जस्तो खालि छ है. 6 किलोमिटरमा तपाईँ लाचेन पुगिहाल्छ है. अनि आजको दिनलाई लाचेनमा गएर बन्द पनि गर्नुपर्छ है. त्यो बाइकहरूको त मुखहरूको त मुखहरू त यता पनि घुमिरहेको छ त, थाङ्गुहरू जान्छ कि होइन. ठिकै छ, थाङ्गु जस्कै जसोकै जाओस् न है. हाम्रो चाहिँ सक्यो. सो फाइनली लाचेन पनि आइपुग्यो है. अब मजाले गएर होटलमा टक्कै तातो चिया खानुपर्छ है. त्यहाँदेखि चाहिँ ब्ल्याङ्केट र कम्बलभित्र स्वात्त भएर तातो भएर बस्नुपर्छ क्या त. आम्मामामामा सक्यो. यही हो तपाईँको लाचेन है. हिजो एन्ट्री गर्दा देखाउनु पाएको थिएन है. मेरो होटल त कहाँ छ, होटल पनि बिर्सेछ हौ यार. कस्तो है, आफ्नै होटल पनि बिर्सेको. ऊ यहाँ हो यहाँ क्लिफ्टन क्राउन. सो एट द मोमेन्ट म तपाईँको होटलको रुम पसिसकेँ है. चेन्जहरू गरेँ है, हातमुख धोएँ है. अनि अब सोच्दैछु कि तल गएर तपाईँको यसो चिया खानु पऱ्यो क्या त. उतापट्टिको बहिनी म होटलमा चाहिँ होइन, होटलमा रड्डी चिया पाउँछ क्या. उतापट्टिको एकजना दोकान छ एकजना बहिनीको है, त्यहाँ गएर बुकारी छ त्यो बहिनीको है. बुकारीमा बसेर मजाले चिया खाइन्छ है. त्यहाँदेखि आएर चाहिँ कुटुमुटुक परेर बेडमा बस्ने हो क्या त, अन्टिल द डिनर टाइम है. सो आजको ब्लग यतिमा राखौँ है. Thank you very much for your time. Thanks for watching. Bye-bye.